सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर एफईई परीक्षा धनुषाबाट। एफईई परीक्षा अन्तर्गत पहिलो दिनमा धनुषा जिल्लामा शान्तिपूर्ण परीक्षा सम्पन्न भएको छ। एफईई परीक्षामा खटिएका एक निरीक्षक पक्राउ परेका छन्। धनुषाको लक्ष्मीनिया गाउँपालिका सफी स्थित बीपी कोइराला माविमा खटेका परीक्षा निरीक्षक नागेन्द्र यादव पक्राउ परेका हुन्। यादवले कक्षा कोठा बाहिरबाट प्रश्नपत्रको समाधान गराई आफ्नो मोबाइलमा पठाउन लगाएर विद्यार्थीलाई चिट चोरी गराएको फेला पारेपछि पक्राउ गरिएको धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभयो। जनता आधारभूत माध्यमिक विद्यालय बनिगाममा लक्ष्मीनियामा शिक्षक पदमा कार्यरत यादवलाई बीपी कोइराला माविको परीक्षा निरीक्षकमा खटाइएको थियो। धनुषाको एक परीक्षा केन्द्रमा अंग्रेजी विषयको साटो अनिवार्य नेपाली विषयको प्रश्नपत्र पुर्याइएको पाइएको छ। अंग्रेजीको साटो नेपाली विषयको प्रश्नपत्र पुर्याएपछि 1 घण्टा ढिलो गरी त्यहाँ परीक्षा सुरु भएको हो। धनुषाको औरही गाउँपालिकामा रहेको चक्कर मावि परीक्षा केन्द्रमा अर्कै विषयको प्रश्नपत्र पुगेपछि 1 घण्टा ढिलो परीक्षा सुरु भएको थियो। जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख युक्त शर्माका अनुसार प्रश्नपत्र पुर्याउन त्यहाँ भयो, त्यसैले ढिलो गरी परीक्षा सुरु गर्नु पर्यो। त्यहाँ मुचुल्का गरेर परीक्षा सञ्चालनमा ल्याइएको उहाँले बताउनुभयो। एफईई परीक्षामा खटिएका एक निरीक्षक पक्राउ परेका छन्। धनुषाको लक्ष्मीनिया गाउँपालिका सफी स्थित बीपी कोइराला माध्यमिक विद्यालयमा खटेका परीक्षा निरीक्षक नागेन्द्र यादव पक्राउ परेका हुन्। यादवले कक्षा कोठा बाहिरबाट प्रश्नपत्रको समाधान गराई आफ्नो मोबाइलमा पठाउन लगाएर विद्यार्थीलाई चिट चोरी गराएको फेला परेपछि पक्राउ गरिएको धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिए। जनता आधारभूत माध्यमिक विद्यालय बनिगाममा लक्ष्मीनियामा शिक्षक पदमा कार्यरत यादवलाई बीपी कोइराला माविको परीक्षा निरीक्षकमा खटाइएको थियो। परीक्षा निरीक्षकले नै मोबाइल प्रयोग गरी व्हाट्सएपबाट प्रश्नपत्रको तस्बिर बाहिर पठाउने र सोही माध्यमबाट उत्तर आएपछि विद्यार्थीले उतार गरेको पाइएको थियो। मध्य प्रदेशका गृह तथा संचार मन्त्री शत्रुघ्न प्रसाद सिंहले मध्य प्रदेश सरकार संचार क्षेत्रको विकासका लागि हरेक प्रकारले सहयोग गर्न तयार रहेको बताउनु भएको छ। जनकपुरमा एसिया फाउन्डेसनले आयोजना गरेको संचार मैत्री वातावरण र संचार नीति सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री सिंहले सरकार मिडियासँग सहकार्य गरेर अगाडि बढ्न चाहेको बताउनुभयो। उहाँले संचार माध्यमले समेत विश्वासिलो वातावरणमा काम गर्न रुचाएको पनि भन्नुभयो। मन्त्री सिंहले अन्य प्रदेशको तुलनामा मध्य प्रदेशमा महिलाहरूको उपस्थिति कम रहेको पनि बताउनुभयो। हम सब अही मैदान के अही समाज के छी, जनप्रतिनिधि छी, अपने सब सरकार छी। निश्चित रूप से हम हाथेमा लोकका एकदम मैत्रीपूर्ण तरीका से हम अगाडि बढ्दै निश्चित रूप से देश के, समाज के, प्रदेश के तरक्की हेतु उन्नति हेतु। कार्यक्रममा सञ्चारकर्मीहरूले श्रमजीवी ऐन अनुसार तलब नपाएको कारणले मिडिया क्षेत्रमा टिक्न चुनौती रहेको बताउँदै सरकारले मिडिया सहित सञ्चार क्षेत्रको समग्र विकासमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। सञ्चार क्षेत्रमा देखिएको समस्याहरूलाई सरकारले प्राथमिकतामा राखेर समाधान गर्नुपर्नेमा जोड दिनुभएको थियो। चुरे तथा वन जंगल संरक्षण अभियानका राष्ट्रिय संयोजक सुनिल यादव आमरण अनसनमा बस्नु भएको छ। चुरे अभियानीहरूले भूमिहीन तथा सुकुम्बासीहरूको माग सम्बोधन गराउने अभिप्रायले सुरु गरेको धरनाको 37 दिनपछि पनि सम्बन्धित कुनै निकायले चासो नलिएपछि यादव शुक्रबार आमरण अनसनमा बस्नु भएको छ।
भूमिहीन तथा सुकुम्बासीहरू चुरे तथा वन जंगल संरक्षण अभियान अन्तर्गत रहेर जन आवाज आन्दोलन सुरु गरेर गत फागुन 11 गतेदेखि अनिश्चितकालीन धरनामा बस्दै आएका थिए। धरनामा बसेको 37औं दिनसम्म पनि 3 वटै तह मध्ये कुनै तहको सरकार आफूहरूको मागप्रति चासो नलिएपछि बाध्य भएर आमरण अनसनमा बसेको चुरे तथा वन जंगल संरक्षण अभियानका राष्ट्रिय संयोजक यादवले बताउनुभयो। उहाँले आफूहरूको मागको विषयमा पटक पटक सरकारको ध्यान आकर्षण गराउँदा समेत चासो नलिएपछि आफूहरू बाध्य भएर अनसनमा बसेको बताउनुभयो। सरकारका कुनै प्रतिनिधि अहिलेसम्म सोध्न पनि आएन। आज म बाध्य भएर यो तराई मधेसका दलित भूमिहीनहरूको भूमि अधिकारका निम्ति र चुरे वन जंगल संरक्षण संवर्धनका निम्ति लगायत 6 बुँदे माग सहित आज म बाध्य भएर यो देशमा पनि तपाईको विगतका दिनदेखि यो देशमा के स्थापित भएको छ भने जबसम्म आफ्नो अधिकारको लागि या अरूलाई मार्दैन या आफू मर्दैन भने यो देशमा सुन्दैन। त्यो भएर हाम्रो धर्मले पनि भन्दैन कि कसैलाई चोट पुर्याऊ, हाम्रो नैतिकताले पनि भन्दैन। त्यो भएर आज म मर्न बाध्य भएछु। आज म आफ्नो जान बलिदानी दिन पनि तयार छु यो तराई मधेसको दलित भूमिहीनहरूको भूमि अधिकारका निम्ति र चुरे वन जंगल संरक्षण सम्वर्धनका निम्ति। त्यही भएर म आज अहिलेदेखि म पानी र खाना त्याग गर्दैछु र आमरण अनसन अनिश्चितकालका लागि म आज बस्दैछु। जबसम्म राज्यले गम्भीर हुँदैन हाम्रो मुद्दाप्रति सम्बोधन गर्दैन तबसम्मका लागि म अनिश्चितकालका लागि म आमरण अनसनमा अहिलेदेखि बस्छु। चुरे तथा वन जंगल संरक्षण अभियान र मध्य प्रदेश सरकार बीच भएको 7 बुँदे सहमति तत्काल कार्यान्वयन गर्न पहल गर्नुपर्ने, अवैध क्रसर उद्योगहरूको गतिविधि उप तत्काल रोक लगाउन र दिलीप महतोलाई पर्यावरणीय शहीद घोषणा गर्नुपर्ने, भूमिहीन तथा सुकुम्बासीको आवासको हक मौलिक हकको रूपमा धारा 37 मा व्यवस्था भएकोले राज्यले गम्भीरताका साथ संविधानको कार्यान्वयनमा तदारुकता देखाउनु पर्ने, वैदेशिक रोजगार सम्बन्धी समस्या समाधान गर्न संविधानको धारा 33 मा व्यवस्था भए अनुसार सुरक्षित तथा योग्यता अनुसार सुनिश्चित रोजगारीको व्यवस्था मिलाउनु पर्ने र स्थानीय तहको निर्वाचन गैर दलीय प्रतिस्पर्धा अन्तर्गत व्यवस्था मिलाउँदै जाने सुनिश्चित गर्नुपर्ने लगायतको माग गर्दै चुरे अभियानीहरू आन्दोलन गर्दै आइरहेका छन्। सशस्त्र द्वन्द्वको क्रममा गम्भीर खालको भएको मानवाधिकार उल्लङ्घनको घटनालाई छानबिन गरेर दोषीलाई कानुनको दायरामा ल्याउनु पर्ने द्वन्द्व पीडितहरूको माग गरेका छन्। जनकपुरमा एडभोकेसी फोरम नेपाल र द्वन्द्व पीडित समुदायको आयोजनामा आयोजित संक्रमणकालीन न्याय सम्बन्धी ऐन 2071 को संशोधन विधेयकमाथिको छलफल कार्यक्रममा बोल्दै द्वन्द्व पीडितहरूले सरकारले गम्भीर खालको उल्लङ्घनको घटनालाई कानुनी दायरामा ल्याउनु पर्ने जिकिर गरेका छन्। उनीहरू संक्रमणकालीन न्यायसँग सम्बन्धित सर्वोच्च अदालतका आदेश तथा अन्तर्राष्ट्रिय मापदण्डहरू समेत अनुकूल हुने गरी त्रुटिपूर्ण प्रावधानहरू सच्याएर मात्र पारित गर्न सरकार र सत्तारूढ दल, प्रतिपक्षी तथा राजनीतिक दल र संसदहरूसँग माग गरेको छ। अहिलेको अवस्थामा विधेयक पारित भएको खण्डमा मुलुकमा गलत नजिक बस्ने बताएका छन्। विधेयकमा मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन भनी देखिएको वर्गीकरण गरिएकाले त्यसले दण्डहीनतालाई प्रश्रय दिने र हिंसालाई प्रोत्साहन गर्ने उनीहरूको कथन रहेको छ। हामीले के हो भने विधेयकमा पक्का पनि विधेयक न्यायको लागि आउनुपर्छ र हामी जति पीडित छौँ हामीले गम्भीर प्रकृतिका चाहिँ अपराधहरू त्यो विधेयकमा समेटिनुपर्छ र त्यस्तालाई कानुनी कारबाही हुनुपर्छ भन्ने नै हो।
उनीहरूले संशोधन विधेयक सरकारवालासँग परामर्श गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित सर्वोच्च अदालतका आदेश तथा अन्तर्राष्ट्रिय मापदण्डलाई समेत ध्यानमा राखी बनाउन माग गरेका छन्। कार्यक्रम एडभोकेसी फोरमका मध्य प्रदेश संयोजक अधिवक्ता राजकुमार महासेठ सहितले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा मानव अधिकार कर्मी र मध्य प्रदेशका द्वन्द्व पीडितहरूको उपस्थिति रहेको थियो। मिटर ब्याज लिएको आरोपमा धनुषाबाट 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सबैला नगरपालिका 2 की पुनिता देवी यादव, बुद्धुलाल यादव र जनकपुर धाम उपमहानगरपालिका 24 का श्रवण दास छन्। जिल्ला प्रशासन कार्यालय धनुषाको आदेशमा उनीहरूलाई मिटर ब्याजको आरोपमा पक्राउ गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। महोत्तरीको एक परीक्षा केन्द्रको सुरक्षामा खटिएका 1 जना सुरक्षाकर्मीको मृत्यु भएको छ। जिल्लाको बलुवा नगरपालिका वडा नम्बर 10 स्थित श्री राष्ट्रिय जनता माध्यमिक विद्यालय धमौराको परीक्षा केन्द्रको सुरक्षामा खटिएका असै ललन कुमार राई पटेलको मृत्यु भएको छ। परीक्षा केन्द्रको सुरक्षामा खटिएका पटेलको स्वास्थ्य अवस्था अचानक बिग्रिएपछि उपचारका लागि तत्कालै प्रादेशिक अस्पताल जनकपुर धाम पुर्याइएको थियो। उनको उपचारको क्रममा बिहान 9:25 मा मृत्यु भएको हो। उपरीक्षक दिलीप गिरीले जानकारी दिए अनुसार रौतहटको गौर नगरपालिका वडा नम्बर 2 स्थायी घर भएका असै पटेल जिल्ला प्रहरी कार्यालय महोत्तरीमा कार्यरत थिए। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको छ। बिहान 8 बजेबाट सुरु भएको यस वर्षको माध्यमिक शिक्षा परीक्षा देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। पहिलो दिन 77 जिल्लाका 2036 र जापानमा रहेको एक परीक्षा केन्द्रमा परीक्षा सम्पन्न भएको एसईका परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले जानकारी दिनुभयो। 12 को एक परीक्षा केन्द्रमा भने प्रश्नपत्र बाहिर ल्याउन खोज्ने एक छात्राको परीक्षा रद्द गरिएको छ। प्रश्नपत्र बाहिरिन नपाउँदै नियन्त्रणमा लिएकाले अन्य परीक्षा भने रद्द गर्नु नपरेको र अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। यस वर्ष परीक्षामा नवलपरासी वर्देघाट सुस्तापुरमा एक क्रियापुत्रीले परीक्षा दिएका छन्। जनता माध्यमिक विद्यालय मध्यबिन्दु नगरपालिका 6 मा अध्ययनरत क्रियापुत्री राम बहादुर थारूले यसै परीक्षा दिएका हुन्। यस वर्ष देशभरबाट 55 न्यून दृष्टि भएका विद्यार्थी एसईईमा सहभागी भएका छन्। उनीहरूलाई कार्यालयले नजिकको परीक्षा केन्द्रको उपकेन्द्र बनाएर सम्बन्धित विद्यालयबाटै परीक्षा दिन पाउने व्यवस्था गरिएको थियो। त्यसैगरी विभिन्न कारणले कारागार तथा बाल सुधार गृहमा रहेका विद्यार्थीले पनि यथास्थानबाटै परीक्षा दिने व्यवस्था मिलाइएको छ। यस वर्ष परीक्षामा कुल 4,84,227 परीक्षार्थी सहभागी भएका छन्। त्यस्तै जापानमा रहेका 14 नेपाली विद्यार्थी सहभागी भएका छन्। देशभरका परीक्षा केन्द्रमा 78,000 जनशक्ति परिचालन भएका छन्। यस वर्षको परीक्षाका लागि 50 लाख सेट प्रश्नपत्र छपाई गरिएको छ। परीक्षा चैत्र 29 गते सम्पन्न हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेल नवनियुक्त उप प्रधानमन्त्री एवं मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले उप प्रधानमन्त्री एवं मन्त्रीहरूलाई शपथ गराउनु भएको हो। सो अवसरमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थिति रहेको थियो। साथै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, संवैधानिक निकायका प्रमुख, वरिष्ठ सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। प्रधानमन्त्री दाहालले आज मन्त्री परिषद विस्तार गर्नुभएको हो। प्रधानमन्त्री दाहालले नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई समेटेर मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। शपथ ग्रहण गर्नेहरूमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीमा पूर्ण बहादुर खड्का, अर्थ मन्त्रीमा डाक्टर प्रकाश शरण महत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा रमेश रिजाल र शहरी विकास मन्त्रीका रूपमा सीता गुरुङ हुनुहुन्छ। यसै नेकपा माओवादी केन्द्रका शक्ति बहादुर बस्नेतले पनि पद तथा गोपनीयताको शपथ लिनुभएको हो।
उहाँले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्रीमा बेदुराम भुसाल र भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीका रूपमा प्रकाश ज्वालाले शपथ लिनु भएको छ। जनता समाजवादी पार्टी नेपालका तर्फबाट शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा अशोक राईले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका तर्फबाट शरद सिंह भण्डारी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नु भएको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ लिनु भएको छ। यसैगरी नेपाल समाजवादी पार्टीका महेन्द्र राई यादवले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको रूपमा शपथ लिनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले इतिहासमा कहिले नमर्ने प्रतिबद्धताका साथ केही ठूला र नयाँ काम गर्ने योजना आफूले बनाइरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको 5औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले सो कुरा बताउनु भएको हो। आफूले सरकारको नेतृत्व लिएपछि सुशासन, सामाजिक न्याय, विकास, निर्माण र समृद्धिको दृष्टिकोणले केही नयाँ खालको रेकर्ड बनाउने कामको सुरुवात गरेको दाबी गर्दै उहाँले अब इतिहासमा कहिले नमर्ने खालको काम गर्ने योजनामा लागेको बताउनुभयो। प्रधानमन्त्री दाहालले आज मन्त्री परिषदले पूर्णता पाउने र त्यसपछि सरकारको ध्यान देशमा आर्थिक समृद्धिको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले र सामाजिक न्यायको दृष्टिकोणले केही ऐतिहासिक रेकर्ड बनाएर जानुपर्छ भन्नेमा रहेको पनि दोहोऱ्याउनुभयो। उहाँले त्यसका लागि इमानदार भएर सरकारलाई सहयोग गर्न पनि निजामती कर्मचारीहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री दाहालले अहिले पनि परिवर्तनका विरुद्ध विभिन्न खालको षड्यन्त्र भइरहेको उल्लेख गर्दै सचेत भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि औल्याउनुभयो। प्रधानमन्त्री दाहालले पार्टी वा पार्टीका संगठनहरूको नेतृत्व टिके प्रथाबाट चयन गर्दा फाइदा नभएको स्वीकार गर्नुभयो। उहाँले अब पार्टीको पनि राष्ट्रिय महाधिवेशन छिट्टै गर्ने र सहमतिमा नभए नेतृत्व चयनका लागि निर्वाचनमा जान उपयुक्त हुने देखिएको पनि बताउनुभयो। ऐतिहासिक भूमिकालाई स्मरण गर्दै यसलाई निरन्तर अगाडि बढाउनु पर्दछ भन्ने ढङ्गले हामीले सोचिरहेका छौँ र मलाई लाग्छ तपाईहरुको चाहना पनि त्यही ढङ्गले जानेछ। एउटा कुरा, हाम्रो कर्मचारी संगठन र अरूको बीचको भेद छुट्टिन सकोस्, सुशासनको दृष्टिकोणले, सामाजिक न्यायको दृष्टिकोणले र विकास, निर्माण र समृद्धिको दृष्टिकोणले केही रेकर्डहरू बनाउने कोसिस भइरहेको छ। म अहिले त्यसको फेरिस्त यहाँ पेश गर्न मलाई समय छैन, तर हामीले केही नयाँ सुरुवात पक्कै पनि गरेका छौँ र केही ठुला र नयाँ काम जो इतिहासमा कहिल्यै नमर्ने काम गर्ने प्रतिबद्धताका साथ मैले योजना बनाउँदैछु। आज सरकारले पूर्णता प्राप्त गर्दैछ। हामी 3 बजे शपथ ग्रहण गरिसकेपछि हाम्रो ध्यान यो देशमा अब आर्थिक समृद्धिको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले र सामाजिक न्यायको दृष्टिकोणले केही ऐतिहासिक रेकर्ड बनाएर जानुपर्छ भन्नेमा म प्रतिबद्ध छु। तपाई कर्मचारी साथीहरूको यस सन्दर्भमा ठुलो सहयोगको मैले अपेक्षा गरेको छु। तपाईहरुको सहयोग, तपाईहरुको फिडब्याक मलाई निरन्तर चाहिन्छ। तपाईहरुले जे अनुभव गर्नु भएको छ कर्मचारीको हैसियतमा तपाईहरुको इमानदार सहयोग भयो भने नयाँ रेकर्ड बनाउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्री दाहालले सहमतिमा नभए नेतृत्व चयनको काम प्रतिस्पर्धाबाट गर्नु वैज्ञानिक हुने देखिएको भन्दै सोही अनुसार नेतृत्व चयन गर्न पार्टी मातहतका संगठनहरूलाई सचेत गराउनुभयो। प्रधानमन्त्री दाहालले नेपालको राजनीतिक परिवर्तनमा कर्मचारीहरूले खेलेको भूमिकाको प्रशंसा गर्दै सरकार उनीहरूको ट्रेड युनियनको पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो। अहिले पनि मुलुकमा कर्मचारी ट्रेड युनियनको आवश्यकता छ कि छैन भन्ने बारे बहस जारी रहेको र आफू भने त्यसको पक्षमा रहेको उहाँको भनाइ थियो।
कोशी प्रदेशको नाम खारेजीको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलामा कोशी प्रदेशको नाम खारेज गर्न माग गर्दै विरोध प्रदर्शन भएको हो। शुक्रबार सचेत पहिचानवादी संघर्ष समिति किराँत याकथुङ चुम्लुङ काठमाडौँ लगायतका पहिचानवादी संस्थाहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी मध्ये एक राजन निकारुङले कुनै पनि आवाजलाई वार्ताद्वारा सम्बोधन गर्नु असल संस्कृति भएकोले चाँडो भन्दा चाँडो समस्या समाधानतर्फ जानु उचित हुने बताउनुभयो। उहाँले नागरिकको समस्या समाधान गर्न नसके प्रदेश सरकार र केन्द्र सरकारको नेतृत्वले राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले राज्य पक्ष सुरुवाती चरणमा गम्भीर नबने पनि समय र परिस्थितिले गम्भीर हुन बाध्य गराउने बताउनुभयो। प्रदर्शनकारीले पहिचान विरोधी होसियारी कोशी प्रदेश खारेज गर पहिचानको आधारमा सबै प्रान्तको नामाकरण गर संघीयता पुनः सीमाङ्कन गर मुक्ति योद्धा लाजहाङ लिम्बुलाई शहीद घोषणा गर लगायतका नारा लगाएका थिए। नवनियुक्त अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समस्याग्रस्त अवस्थाको अर्थतन्त्रलाई सुधार गरेरै छाड्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा पदभार ग्रहण गर्दै अर्थमन्त्री महतले मुलुकका देखिएका अर्थतन्त्र समस्याका लागि सम्पूर्ण राज्य संयन्त्र लाग्ने र समस्याग्रस्त अवस्थाको अर्थतन्त्रलाई सुधार गरेरै छाड्ने बताउनुभयो। उहाँले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सोचका साथ अर्थतन्त्रलाई सुधारको बाटोमा लैजाने धारणा राख्नुभयो। वित्तीय क्षेत्रमा पनि देखिएको समस्या समाधान गर्ने उहाँको भनाइ छ। मन्त्री महतले मुलुकमा लगानी बढाउनका लागि अन्तर्राष्ट्रिय दात्री निकायसँग सहकार्य गर्ने धारणा राख्नुभयो। मन्त्रीको हैसियतले मेरो सम्पूर्ण कोसिस जुन अहिले अर्थतन्त्रमा देखेको सुस्तता छ यसलाई रिसेसनमा जान नदिने, मन्दीमा जान नदिने सुनिश्चितता गर्नु आवश्यक छ। राजस्व जुन परिवेश छ, राजस्व आपूर्तिको परिस्थिति छ त्यो सन्तोषजनक छैन। अहिले हाम्रो साधारण खर्च ज्यादा छ, युद्धको परिवेश छ, त्यसभन्दा अगाडि कोभिडमा पनि हामी गुज्र्यौँ, त्यसभन्दा आन्तरिक राजस्वलाई बढाउने हाम्रो चाहिँ प्राथमिकताको विषय हुन्छ र समग्र अर्थतन्त्रमा दिन आवश्यक छ। जुन अहिले चाहिँ निराशा छ त्यो निराशालाई हामीले आशामा बदल्नु छ, एउटा पोजिटिभ सेन्टिमेन्ट सकारात्मक सोच अब लगानी गर्दा हुन्छ। उहाँले करदातालाई राजस्वको बोझ थप गरेर नभए करको दायरा बढाएर अर्थतन्त्र सबल बनाउनु पर्नेमा जोड दिनुभयो। अब आर्थिक समाचार। स्टार्टअप व्यवसाय कर्जा प्रवाह कार्यविधि 2079 स्वीकृति भएसँगै उद्योग विभागले सहुलियत कर्जाको लागि परियोजना प्रस्ताव पेश गर्न आह्वान गरेको छ। विभागले बिहीबार सार्वजनिक सूचना मार्फत स्टार्टअप उद्यम कर्जाका लागि 3 साताभित्र परियोजना प्रस्ताव पेश गर्न भनेको हो। फागुन 10 गते स्वीकृत भएको कार्यविधि अनुसार स्टार्टअप व्यवसायका लागि विभागले तोकेको मापदण्ड पूरा गर्ने उद्यमीले सहुलियत ब्याज दरको कर्जा पाउनेछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्टार्टअप उद्यमलाई सहुलियत ब्याजमा कर्जा उपलब्ध गराउन चालू आर्थिक वर्ष 2079 र 80 मा 25 करोड रुपैयाँ विनियोजन गरेको छ। यही रकमबाट उद्योग विभागले छानेको परियोजनालाई उद्यमीले परियोजना धितोमा कर्जा पाउनेछन्। कर्जाको अधिकतम सीमा 25 लाख रुपैयाँ तोकेको छ भने
परियोजना स्वीकृत गरेपछि 7 वर्षसम्म 3% ब्याज दरमा स्टार्टअप उद्यमीले कर्जा पाउनेछन्। सरकारले तोकेका उद्यमका क्षेत्रहरूमा कृषि तथा पशुपक्षी, वन, जडीबुटी, वन पैदावार, पर्यटन प्रवर्धन तथा मनोरञ्जन र अतिथि सत्कारसँग सम्बद्ध छन्। यस्तै विज्ञान, प्रविधि, सञ्चार तथा सूचना प्रविधि, मानव स्वास्थ्य सेवा, शिक्षा तथा शिक्षण सिकाइ, सहज र सुरक्षित यातायात तथा परिवहन सेवासँग सम्बद्ध स्टार्टअपले पनि सहुलियतपूर्ण कर्जाका लागि आवेदन दिन सक्नेछन्। पूर्वाधार निर्माण कार्य, अटोमोबाइल, परम्परागत प्रविधि, उत्पादन र सेवा प्रवाहको प्रक्रियामा सुधारसँग सम्बद्धले पनि कर्जा पाउनेछन्। विभागले सूचना जारी गर्नु अघि दर्ता भई सञ्चालनमा रहेको व्यवसायले कर्जाका लागि आवेदन दिन पाउनेछन्, तर उद्यम वा व्यवसाय सञ्चालन भएको अवधि 7 वर्ष ननागेको हुनुपर्नेछ। उद्यमीले प्रस्ताव पेश गर्दा फर्म, कम्पनी वा उद्योगको दर्ता प्रमाणपत्र, अस्थायी लेखा नम्बर प्रमाणपत्र, अघिल्लो आर्थिक वर्षको कर चुक्ताको प्रमाणपत्र र फर्म र कम्पनी वा उद्योगको आधिकारिक प्रतिनिधिको नागरिकता प्रमाणपत्रको प्रतिलिपि पनि पेश गर्नुपर्ने विभाग उल्लेख गरेको छ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।